आज गाउँमा छोड्दैन वन ट्राफ स्ट्यान्ड गरेको अन्तिम दिन आज गुरुद्वारासम्मको हुँदैछ लगभग अब पुरा हुन लागिसक्यो यो गुम्बो जम्बे बसाय निम्बो टिपा नम्बर से नङ्गे निम्बो फजो गुन्दो साउ बाँदो जे बेगलु जे धन बो दवार लिङ सजले न दसे बगे जो जंजो सम्बा केला छन्जो लोरि जे दुजो दसे सिरगिङ बिजो बसाय यो कमलाङ निन्दा दन्दा फुन्जो बलबे मिनु गेसे वंगरु फुल्लो देरिन जे दजे गेगे छजे जिन छुदे गेवा छजे गेगे मके सोमा बर जम्बे बलबे दसे लामो केला छन्जो लो सम्बा सम्बो दिनजो सिमे भूमि दोन दिनला जेवो ओके बदलनु मिले सानन्दे आथर पारी गाउँमा फोर्टेन नवनिर्मित फोर्टेन सूर्य बहिनी रजनी गुरुङको स्मृतिमा र सम्पूर्ण पारी गाउँले पितृहरूको स्मृतिमा फोर्टेनको आज मन्त्र अधिष्ठानको अन्तिम दिन र गुरुद्वारा मन्त्र फोर्टेनभित्र हालिनै छ मन्त्र अधिष्ठानको अन्तिम दिनमा
गुरु द्वारा हात हात मिलाइकन भित्र भन्ने काम सुरु भइरहेको छ। पञ्चासीको पारी पोखरा छ। अब तकरिबन पुरा हुन लागिसकेको छ। यो चाहिँ मेरो जन्मस्थल घर जन्मघर, यो चाहिँ अर्थ डाँडको समाज घर।